हेर्ने कथा हेर्ने कथा हेर्ने कथा दर्शक वृन्द, तीन दशक भन्दा बढी गोर्खाको हिमाली भेक सुमनबिरी गाउँपालिका स्थिति सुमन भ्यालीमा बिताएर बिहिबार भदौ 13 प्रकाश तामाङ काले मुक्तान भोजपुरका लागि बाटो लागे। आफ्नै परिवार र घर ठेगाना नै भुलिसकेका प्रकाशलाई हेर्ने कथा तिमीले गत वर्ष घरसम्मको बाटो देखाइदिएको थियो, तर त्यति बेला उनी सुमन भ्याली नै फर्किए। एक वर्षपछि भिडियो कथा प्रकाश भएपछि उनी सिङ्गो देशकै ध्यान खिचे। प्रकाशले उनको कथा सार्वजनिक भएको 5 दिनमै बिहिबार दिउँसो उनी सिंहदरबारका लागि सुमन भ्यालीबाट निस्किएका छन्। बिदा हुँदै प्रकाशले आफू प्रधानमन्त्रीलाई भेट्न काठमाडौँ जान लागेको बताएका छन्। सुमनबिरी गाउँपालिका 7 का अध्यक्ष टसी दोर्जे लामा अनुसार उनी भोलि बेलुकासम्म काठमाडौँ पुग्नेछन्। उनलाई सुमन भ्यालीबाट बिदा गर्ने बेलामा उनका साथीभाइहरू भेला भएका थिए, स्थानीय जनप्रतिनिधिहरू पनि पुगेका थिए। साउ टसी लामा सहितले प्रकाशलाई सुमन भ्यालीबाट हार्दिक सहित बिदाई गरेका छन्। काठमाडौँमा प्रधानमन्त्री केपी शर्मा ओली सहितलाई भेटेर भोजपुर जाने योजना प्रकाशले बनाएका छन्। प्रधानमन्त्री ओली पनि प्रकाशको प्रतीक्षामा छन्। प्रकाश तामाङलाई केही दिनमै नागरिकता दिन प्रधानमन्त्री ओलीले निर्देशन दिएका छन्। भिडियो कथा हेरेपछि ओलीले गृह सचिव सहित नागरिकता बनाउने प्रक्रिया पनि अघि बढाएका छन्। बिहिबार सुमन भ्यालीबाट प्रकाश बिदाई हुँदै गर्दै गर्दा खादामाला सहितका तस्विर र भिडियो भाइरल बनिरहेको छ। प्रकाशलाई 3 दशकभन्दा बढी आफ्नै घरमा राखेका साउ लामाले पनि उनलाई खादामाला सहित बिदाई गरे। वडा अध्यक्ष तामाङका अनुसार साउले प्रकाशको खाता खोलेपछि 10 लाख पठाउने प्रतिबद्धता गरेका छन्। सुमन भ्यालीबाट काठमाडौँ हिँडे प्रकाश साउले 10 लाख दिने। उनले प्रकाशलाई बिदाई गर्दै खुसी पनि साटे। टोटल घर 2 वटा छ, त्यसमा बसेको भए पनि दिन्थे, उहाँले बस्न मन नलगाएपछि केही छैन। प्रकाशका साउ लामाले भने, आफ्नो इच्छा हो, यति समयसम्म साथ दियो, धेरै धेरै धन्यवाद, उहाँको राम्रो भएको सुन्न पाऊँ, यही नै मेरो खुसी हो भनेर उहाँले भन्नुभएको छ। उहाँको प्रकाशको साउले प्रकाशलाई उनले आफ्नै घर सम्झिएर फेरि आउन आग्रह गरेका छन्। उनले भने, फेरि भेट्न आउन सकिन्छ, आफ्नै घर हो। हेर्ने कथा तिमीले यसरी तयार पारेको थियो 30 वर्ष हराएका प्रकाश तामाङको कथा। जवाबमा प्रकाशले पनि साउलाई आफ्नै भावुक जवाब दिए। उनले आफू बाउ छोरा जस्तै बनेर बसेको भन्दै अहिलेसम्मको सहकार्यले निकै खुसी लागेको बताएका छन्। बाउ छोरा जस्तो बनेर बसेको हो है, एकदम राम्रो भयो, खुसी लागिरहेको छ, उनले भनेका छन्। दर्शकवृन्द, हेर्ने कथा तिमीले हालसालै एउटा निकै दर्दनाक पीडादायक कथा प्रसारण गरेको थियो, जुन कथाले आम नेपाली दर्शक मानुबाबाहरूको निकै मन छोएको थियो। यो कथा हेरेर नरुने सायद कोही हुनुहुन्न होला। पक्कै पनि यो कथाले सबैलाई निकै भावुक बनायो। दर्शकवृन्द, 30 वर्षदेखि हराउनुभएका प्रकाश तामाङ बल्ल बल्ल आफ्नो आमा बाउ दाजुभाइ दिदी बहिनी आफन्ती सबै परिवारलाई भेट्ने एउटा सुवर्ण अवसर मिलेको छ। दर्शकवृन्द, हेर्ने कथा टिमले प्रकाश तामाङको वास्तविक दुःखद कथालाई प्रकाशन गरेको थियो, जुन कथा हेरेर
आम नेपाली दाजुभाइ दिदीबहिनीको आँखाबाट बलिन्दा आँसु झरिरहेको थियो। जुन कथाले, जुन वास्तविक कथाले मन चसक्क सस्किएको थियो। पक्कै पनि दर्शकवृन्द, यो भिडियो हेरेर नरुने पक्कै पनि कमै छन् होला। यो भिडियो अहिले ट्रेन्डिङ वानमा पनि छ र भ्युजको आधारमा यो अहिले 7 मिलियन क्रस भइसकेको छ। दर्शकवृन्द, 30 वर्षदेखि गुमनाम भएर हराएका प्रकाश तामाङ अन्तत आफ्नो परिवार भेटाएका छन्। परिवार, आफ्नो आमा बुवा दाजुभाइ दिदीबहिनी सम्पूर्ण आफन्ती भेटाएका छन्। त्यसो त हेर्ने कथा तिमीलाई धेरै धेरै धन्यवाद यो परिवार जुटाइदिएकोमा। पक्कै पनि दर्शकवृन्द, मान्छेका अनेकौँ दुःखद कथाहरू हुन्छन्, जुन कथा आफ्नै मनभित्र गुम्सिएको हुन्छ, जुन कथालाई बाहिर ल्याउन सकिएको हुँदैन, दुःख बिसाउन सकिएको हुँदैन। जुन दुःखलाई आज एउटा 30 वर्षदेखि गुमनाम हराएका प्रकाशलाई, उहाँको दुःख पीडा, उहाँको दुःखद जीवनीलाई हेर्ने कथा मार्फत बाहिर प्रकाशित गरिएको थियो। जुन कथा हेरेर यति बेला सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी निकै भावुक हुनुभएको छ। दर्शकवृन्द, भिडियो निकै मनछुने थियो, निकै मनछुने भिडियो तपाईँको माझमा हेर्ने कथाले प्रसारण गरेको थियो। जुन कथा हेरेर आँखाबाट आँसु नजार्ने कमै होलान् दर्शकवृन्द। प्रकाश तामाङले अन्तत प्रधानमन्त्री केपी ओलीसँग पनि भेट गरिसकेका छन्। त्यसो त उहाँलाई यति बेला चारैपट्टिबाट उहाँलाई सहयोग हस्तान्तरण भएको छ। पक्कै पनि दर्शकवृन्द, तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह, सुझाव, प्रतिक्रिया भए तलको कमेन्ट बक्समा लेख्न नभुल्नुहोला भन्दै आजको कथाबाट छुट्टिने अनुमति चाहन्छु। हवस् त, नमस्कार। Oh,